विदेश गएर जस्तो सुकै काम गर्न तयार हुने नेपाली धेरै छन्। त्यही काम स्वदेशमै गर्न भने उनीहरू हिचकिचाउँछन्। तर कतिपयले सामाजिक मनोविज्ञानलाई चुनौती दिँदै स्वदेशमै ससाना काम गरेर सहज र सुखी जीवन निर्वाह गरिरहेका छन्। त्यस्तै मध्येका हुन् चिया बेचेर जीविकोपार्जन गर्नेहरू। काठमाडौँको घना बस्तीमा दैनिक चिया बेचेरै सुखी जीवन बिताउनेहरू धेरै छन्। बसन्तपुर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार परिसर लगायतका ठाउँमा थर्मसमा तातो चिया बेचेर जीवन खुसी बनाउनेहरू भेटिन्छन्। उनीहरू बिहान बेलुका केही बेर चिया बेचेर दैनिकी 500 देखि 1500 रुपियाँसम्म आम्दानी गर्छन्। हामीलाई पढ्न अथवा हामीले चाहिँ जागिरको खोजी गरिराख्नु परेन। जोसँग जागिर छैन अथवा म जबलेस छु भन्नुहुन्छ, उहाँहरूले चाहिँ यस्तै सानो सानोतिनो जस्तै चटपट बेच्न सक्नुभयो, चिया बेच्न सक्नुभयो होइन। यो चाहिँ खाली टाइममा, थोरै टाइममा पनि तपाईँले मनकी आम्दानी गर्न सक्नुहुन्छ। चियाको घुम्ती व्यापार गर्नेहरूका धेरैजसो ग्राहक आन्तरिक पर्यटक र व्यापारी हुन्। घुमफिर गर्न आउनेहरू सबै क्याफेमा पुग्न सक्दैनन्। कोही क्याफेमा बसेर चिया खाँदा सन्तुष्ट हुन सक्दैनन्, तर उनीहरू घुमन्ते व्यापारीले बनाएको चियाबाट सन्तुष्ट देखिन्छन्। परिवार चलाइरहेछन् चिया बेचेर, नि सुविधा दिन दिएको छ मान्छेहरूलाई, टाढा जानु पर्दैन, पसल जानु पर्दैन, यतै बसी बसी मिल्छ चिया। एउटा आफ्नो प्लेस दिनु पऱ्यो, एउटा ठुलै ठाउँ कहीँ जहाँ उनीहरूले पनि बिजनेस गर्न सकोस्, लाइक कसै ग्राउन्डमा यताउता। अब उनीहरू पनि त बेरोजगार हो, उनीहरूलाई पनि घरको पेट पाल्नै पर्छ। चिया बेचेरै जीवन निर्वाह गर्नेहरूको संख्या कति छ भन्ने यकिन तथ्याङ्क छैन, न त उनीहरू सङ्गठित नै हुन सकेका छन्। तर यसरी सामान्य काम गरेर पनि जीवनलाई सुखमय बनाउनेहरू बेरोजगारका लागि भने प्रेरणाका स्रोत बन्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ किरण अधिकारी, काठमाडौँ।